विमान दुर्घटनामा 68 जनाको मृत्यु यसरी भएको थियो पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना। उद्घाटनको उत्सव नसकिँदै स्तब्ध पोखरा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएदेखि पृथ्वीचोक क्षेत्रमाथि ठूला जहाज देखिन छाडेको थियो। 1 जनवरी 2023 देखि जहाजहरू लेखनाथ क्षेत्रबाट सिधै अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुन्थे। तर आइतबार स्थानीय बबरजङ गुरुङले आफ्नै घरमाथि जहाज उडेको देखे। त्यो जहाज एकैछिनमा फनक्कै फर्को र सेती खोजतिर ड्याममा बजारिएको आवाज आयो। खोजतिर हेर्न जाँदा धुवाँको मुस्लो निकाल्दै आगो बलिरहेको रहेछ। जहाज आधा उँधो रहेछ, आधा त माथि जलिरहेको रहेछ। गुरुङले भने यस्तो घटना मैले थाहा पाएको थिइनँ। सेती नदीको नजिकै घर भएका विकास बस्यालका अनुसार ठूलो आवाज निकाल्दै जहाज खोजतिर बजारियो। खोज बाहिरको डिलमा ठोकिएपछि जहाजबाट केही मानिस उछिटिएको उनले देखेका थिए। यति एयरलाइन्सको 9N जहाज आइतबार बिहान दुर्घटनापछि आगलागी भएर धुवाँको मुस्लोले पोखराको आकाश नै ढाकियो। दुर्घटनाको हल्ला बजारैभरि फैलियो र दकुर्दै मानिसहरू त्यतै जान थाले। सञ्चार माध्यममा 72 जना सवार यति एयरलाइन्सको विमान दुर्घटना भएको समाचारहरू पनि आउन थाले। एकैछिनमा ठूलो भिड पोखराको सेती खोज आसपासमा देखियो। केही स्थानीय बासिन्दा सुरुदेखि नै उद्धारमा थिए भने कास्कीका सबै सुरक्षा निकाय पनि उद्धारमा खटिए। तर रमिता हेरेर मानिसको भिडले एम्बुलेन्स आउजाउ गर्न समेत नसक्ने अवस्था आयो। दिनभर सेती खोज आसपास एम्बुलेन्सका साइरन बजिरहे। जहाजमा यात्रारत परिवार र आफन्तका चित्कारहरू सुन्निरहे। आइतबार साँझसम्ममा 68 जनाको शव भेटियो। 4 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। शनाखत भएका शव सोमबार मात्रै जिम्मा लगाइने, शनाखत नभएकाको परीक्षण गर्न काठमाडौँ पठाइने सुरक्षा अधिकारीहरूले बताएका छन्। दुर्घटनामा पाइलट, डाक्टर, पत्रकार, सङ्गीतकर्मी, विदेशी पाहुनादेखि यो देशका सामान्य नागरिकसम्मले ज्यान गुमाएका छन्। पोखरा आउने धेरैजसो जहाज पूर्वी क्षेत्रबाट आउँछन् र त्यतैबाट अवतरण गर्छन्। आइतबार बिहान दुर्घटना हुनुअघि पोखरा विमानस्थलमा एयर ट्राफिक कन्ट्रोलरले पनि पाइलटलाई पूर्वतर्फकै रनवे 30 मा ल्यान्ड गर्न आग्रह गरेका थिए। तर क्याप्टेनले रनवे 12 बाट आउँछु भनेको त्रिभुवन विमानस्थलको एटिसीका प्रमुख योगेन्द्र केसीले जानकारी दिए। व्यवसायी आनन्दराम मुल्मी भन्छन्, पूर्वबाट ल्यान्ड गर्नुपर्ने जहाज पश्चिमबाट ल्यान्ड गर्नुपर्ने परिस्थिति किन र कसरी सिर्जना भयो भन्ने बारे बुझ्न गाह्रो परिरहेको छ। ल्यान्डिङ क्लियरेन्स लिइसकेको जहाज दुर्घटना हुनुले थुप्रै प्रश्नहरू उब्जाएको छ। नागरिक उड्डयन प्राधिकरणको क्षमतामाथि पनि यसले प्रश्न उठाएको उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष मुल्मीको भनाइ छ। जहाज दुर्घटनापछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले दुर्घटनाको कारण पत्ता लगाउन जाँचबुझ गर्न पूर्व सचिव नागेन्द्र रिजालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको छ। त्यस्तै सरकारले आन्तरिक उडान भर्ने सबै जहाजको प्राविधिक परीक्षण गर्न निर्देशन दिइसकेको छ। व्यवसायी मुल्मी जहाजहरूको नियमित मर्मत सम्भार र अनुगमनमा नागरिक उड्डयन प्राधिकरणले ध्यान दिनुपर्ने बताउँछन्। पटक पटक उड्न लागेका जहाज पनि फर्किने, उड्दा उड्दै आकस्मिक अवतरण गर्नुपर्ने अवस्था पनि थिए। आफ्नो सिस्टमलाई बलियो बनाउनेदेखि अनुगमनसम्म प्राधिकरण त्यति संवेदनशील अझै पनि नभएको हो कि भन्ने लागिरहेको छ, उनले भने। 1 जनवरी 2023 मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन हुँदा यो देशकै आर्थिक विकासमा कोसेढुङ्गा हुने विश्वास गरिएको थियो।
पोखरेलीले 50 वर्ष पुरानो सपना पूरा भएको भन्दै उत्सव मनाएका थिए। विमानस्थलको उद्घाटनमा पोखरेली जनसागर उर्लिएको थियो। उद्घाटनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले देशकै अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने बताएका थिए। अन्तर्राष्ट्रिय विमानस्थल चलेपछि पोखराले सोझै अन्तर्राष्ट्रिय पर्यटक भित्रने र त्यसले स्थानीयदेखि राष्ट्रिय अर्थतन्त्रलाई चलायमान गराउने चर्चा पोखरामा सेलाइसकेको नै छैन। तर उत्सवको माहौल नसकिँदै उद्घाटन भएको 15औं दिनमा पोखरामा शोक परेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदा उत्सव मनाएको केही दिनमै कालो दिन देख्नु परेको स्थानीय सञ्जय कार्कीले बताए। उनले भने पोखरामा मात्र होइन देश नै शोकमा डुबेको छ। आज देश विदेशमा धेरै आफन्तहरूको जीवनलीला सेतीमा डुबेको छ र सेतीमा पानी होइन आँसु र रगत बगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन नै आइतबार दुर्घटनामा परेको 72 सिटे जहाजबाट भएको थियो, जुन चालकले परीक्षण उडान भरेर विमानस्थलमा नियमित उडान सञ्चालन हुन सक्ने सन्देश दिएका थिए। तिनै अनुभवी पाइलट कमल केसीको नेतृत्वमा उडान भरेको जहाज दुर्घटना भयो। यो दुर्घटना नेपाली आकाशमा आन्तरिक उडान हुँदा भएको यो सबैभन्दा ठूलो हो। यति एयरकै जहाज गत वर्ष जेठ 18 गते पोखराबाट जोमसोम जाँदै गर्दा दुर्घटनामा परेर 22 जनाले ज्यान गुमाएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुँदै गर्दा यति छिट्टै त्योभन्दा भयानक दुर्घटनाको आशंका गरेका थिएनन्। यो दुर्घटनाले अन्तर्राष्ट्रिय स्तरमा नेपाली आकाश अझै सुरक्षित छैन भन्ने सन्देश गएको मुल्मी बताउँछन्। नेपालको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित रूपमा हवाई सेवा सञ्चालन गर्नुपर्ने चुनौती रहेकै बेला यो दुर्घटना हुनु हाम्रा लागि अत्यन्त दुःखद खबर हो। मुल्मीले भने यो मानवीय त्रुटि हो वा हाम्रा जहाजहरू पुराना भएका हुन्, त्यो गम्भीर अध्ययन होला। पर्यटन व्यवसायी बासु त्रिपाठी दुर्घटनाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यमाथि प्रश्न उठाएको बताउँछन्। न मौसम खराब छ, न टावरसँग कनेक्सन टुटेको छ। यस्तोमा कतै जहाजमै समस्या थियो भनेर अनुमान गर्न सकिन्छ। त्रिपाठीले भने यसले उद्यान क्षेत्रलाई प्रभावित पार्नेछ। त्योभन्दा ठूलो चुकाउन परेको मानवीय मूल्यको हिसाब छैन। सरकार वा अधिकार प्राप्त निकायले केही दिनमै यी सबै घटना बिर्सने तर यसबाट शिक्षा नलिने स्थिति बारम्बार देखिएको उनी बताउँछन्। सन् 2012 मेमा पनि गण्डकी क्षेत्रमै जहाज दुर्घटना हुँदा 19 जनाको ज्यान गएको थियो। भारतीय तीर्थयात्री बोकेर पोखराबाट जोमसोम उडेको अग्नियरको जहाज जोमसोम विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको थियो। 2002 अगस्तमा पोखरामै साङ्ग्रिला एयरको DSC ट्विन वाटर जहाज दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। एकातिर अहिले भएको दुर्घटनाले पोखरा स्तब्ध छ भने अर्कोतर्फ आन्तरिक उडानतर्फ अहिलेसम्मकै ठूलो दुर्घटना पोखरामै हुँदा यसले अन्तर्राष्ट्रिय उडान सञ्चालनमै कठिनाइ हुने हो कि भन्ने चिन्ता पनि छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खर प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।